लमिन यामालले फुटबलको सबैभन्दा ठुलो स्टेजमा आफूलाई एनाउन्स गरेको छ। वर्ल्ड कपमा उसको पहिलो गोल र स्पेनलाई कति जरुरत थियो यमालको गोलको, यमालको खेलको, त्यो हामीले देखिहाल्यौँ। तर यो ग्रुप एचको डिसाइडर चाहिँ अन्तिम गेमहरूमा मात्रै हुने भयो, किनभने उरुग्वेलाई केप बर्डेले रोकिदियो। केप बर्डेले ब्याक टु ब्याक ड्र गर्यो। ऐतिहासिक रनमा चलिरहेछ केप बर्डे पनि आफ्नो पहिलो वर्ल्ड कपमा। इजिप्टको लेजेन्ड मोहम्मद सालाले पनि इजिप्टलाई नै वर्ल्ड कप इतिहासकै पहिलो जित दिलाएका छन् र बेल्जियम हावा खायो यो टिम। यो टिमको के हुनेवाला छैन र जर्मनीलाई डेन्जर झड्का लाग्यो। यसले गर्दाखेरि उनीहरूको वर्ल्ड कपको यात्रा अब अझ कठिन हुनेवाला छ। वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि स्पेनबाट जे एक्सपेक्टेसन थियो सबैजनाको, त्यो खाली स्पेनको पर्फर्मेन्स थियो। साउदी अरेबियाले 4 हान्दियो, गोल अझै पनि हुन सक्थ्यो यो खेलमा। तर ओभरअल हामीले यो खेलमा के देख्यौँ भन्दाखेरि स्पेनको रिलेन्टलेस प्रेस गरेछन् केटाहरूले, कुदेछन्, मुभमेन्टहरू भइरहेछ प्लेयर्सहरू बीच, पोजिसनहरू इन्टरचेन्ज गरिरहेछन् अनि गोल्सहरू हानिरहेछन्। समग्रमा स्पेनको खेल यही हो नि त, हामीले एक्ज्याक्टली त्यही देख्यौँ यहाँ। योभन्दा अगाडिको केप बर्डेको खेल पनि जित्थ्यो स्पेनले, त्यहाँ लाइनअपै गल्ती थियो क्या। कोचले त्यो रियलाइज गरे, 7वटा एट्याकिङ खेलाडी खेलाएका थिए, यहाँ थुप्रै चेन्जेसहरू गरेका थिए र त्यो चेन्जेस हामीले देखिहाल्यौँ। कमजोर टिमहरूसँग चाहिँ अलिकति टेक्निकल खेलाडीहरू पनि खेलाउनुपर्छ र अलिकति एट्याकिङ रूपमा जानुपर्छ भन्ने कुरा हामीले यहीँबाट देख्यौँ। अब राइट ब्याक लोरेन्टे एकदमै सोलिड हो, डिफेन्सिभली पनि सोलिड छ। उसलाई हटाएर पेड्रो पोरो ल्याएको थियो, किन भन्दाखेरि पेड्रो पोरो डिफेन्सिभली कमजोर भइकन पनि एट्याकमा बबाले खेल्छ ऊ, लमिन यामाललाई एकदमै कम्प्लिमेन्ट गर्छ। त्यो सँगसँगै ड्यानी ओल्मो, फेबिन रुइज हटाएर ड्यानी ओल्मो ल्याएको थियो नम्बर 10 हैन। लेफ्ट विङ ग्याभी हटाएर एलेक्स बायना ल्याएको थियो। अब बायनाले राम्रो खेलेन क्या, लेफ्ट विङले चाहिँ अलिकति मलाई डिसएपोइन्ट गर्यो। तर गाइज यो सबै चेन्जेस गर्दाखेरि पनि यो टिमको हिरो को हो त? यो टिम कसको हो त? लमिन यामालको। 18 वर्षको लमिन यामाल वर्ल्ड कपमा पहिलो गोल पनि हान्यो उसले। हेरौँ अब पछि के गर्छ। तर यो वर्ल्ड कप स्पेनले जित्नु छ भने लमिन यामालले तहल्के मचाउनु पर्छ। लमिन यामाल बिना स्पेनले वर्ल्ड कप जित्दैन, त्यो ग्यारेन्टी हो। हामीले यही खेलमा पनि हेऱ्यौँ, लमिन यामाल फर्स्ट हाफमा हुँदाखेरि के भयो, 25-26 मिनटमा 3-0 थियो यार। पहिलो 45 मिनटमा 12वटा गोल स्कोरिङ चान्स क्रिएट गरेको थियो, 17वटा सर्ट हानेको थियो स्पेनले। तर लमिन यामाल सब हुने बित्तिकै के भयो, सेकेन्ड हाफमा 3वटा गोल स्कोरिङ चान्सेस, 5वटा सर्ट। कहाँ 12बाट 3, कहाँ 17बाट 5। अचम्म होइन यो, एउटा 18 वर्षको केटोमा स्पेन जस्तो शक्तिशाली फुटबलिङ राष्ट्रको वर्ल्ड कप जित्ने आश टिकेको छ। के हो त्यो भने यमालको अगाडि 2-3 जना डिफेन्डर आएको, डराउँदैन, टेक अन गर्न जान्छ क्या, फियरलेस छ, स्पेस अकुपाई गरिदिन्छ। उसलाई मार्क गर्नलाई 2-3 जना खेलाडीहरू राखिदिएको हुन्छ। त्यति गरेपछि अर्कोतिर स्पेस खाली हुन्छ, त्यो स्पेसमा अरू खेलाडीहरूले एट्याक गर्न सक्छ। लमिन यामालले गोल एसिस्ट गरिराख्नु पर्दैन, त्यो सबै नगर्दा पनि उसले आफ्नो नेचुरल खेल खेल्यो भने पनि पुरै इम्प्याक्ट गरिरहेको हुन्छ आफ्नो टिमलाई, स्पेनलाई। किनभने स्पेस उसले क्रिएट गरिदिन्छ अरू खेलाडीलाई खेल्नको लागि, उसले प्रेसर लिइदिन्छ क्या। बार्सामा पनि यही भएको हो, रफिनाले कति धेरै गोल हानिरहेको हुन्छ, मान्छे रफिना भन्छ। लमिन यामालले के गरिरहेछ नोटिस गरिरहेछ कसैले? यही सब गर्छ लमिन यामालले। रफिनाले आफै भनिरहेछ यार लमिन यामाल जस्तो म खेल्न सक्दिनँ भनेर। जेनेरेसनल खेलाडी पो हो त हो, चान्चु नै हो भने। एउटा पोजिटिभ कुरा भनेको लमिन यामालको फिटनेस इम्प्रुभ हुँदैछ। यहाँ पनि 45 मिनटसम्म मात्रै खेलाएका छन्। अब टुर्नामेन्ट बढ्दै जाँदाखेरि फिटनेस इम्प्रुभ हुँदै जान्छ र लमिन यामाललाई सहयोग पनि चाहियो। ओयारजाबालले गरेको थियो, गोल हान्यो होइन। ओयारजाबालको कुरा गर्नु पर्दाखेरि मैले भनेको थिएँ यो मान्छेले गोल हान्छ है भनेर, हाँसिरहेको थिएँ मान्छेहरू। वर्ल्ड कप क्वालिफाइङमा अलमोस्ट सबै गेममा गोल हानेको छ, प्रोलिफिक। अब आउट एन्ड आउट बबाले हालान्ड टाइपको स्ट्राइकर होइन ऊ, फल्स नाइन हो, लेफ्ट राइट सेन्टर घुमिरहेको हुन्छ। स्पेनको कोचलाई जस्तो चाहिएको त्यस्तै म्यानेजर हो। अब नाक ऋषि धमला जस्तो लामो छ, तर नाक लामो हुँदैमा यहाँ ऋषि धमलासँग कम्पेयर गरिहाल्नु पर्दैन के। उसको पर्फर्मेन्स जज गरौँ न, 2 गोल 1 एसिस्ट, त्यो पनि हाफ टाइममै। र लमिन यामाललाई त्यो पहिलो एसिस्ट गर्दाखेरि कहाँ गएको थियो, लेफ्ट साइडमा। त्यहाँ चाहिँ एउटा कमजोरी देखेँ क्या मैले। ड्यानी ओल्मोदेखि म डिसएपोइन्ट अलिकति भएको भनेको त्यहाँ कति खाली एरिया छ नि बिचमा, त्यस्तो खाले खेलाडी हुँदाखेरि एकजना प्लेयर त्यहाँ बक्समा कुदिदिनु पर्छ। ड्यानी ओल्मोलाई त्यही भएर खेलाएको थियो। इङ्ल्यान्डको गेममा याद गर्नु, ह्यारी केन यताउति ड्रिफ्ट भइरहेको हुन्छ, जुड बेलिङम जान्छ क्या, त्यहाँ गोलहरू हान्छ त्यो मान्छेले। हो त्यहाँ ड्यानी ओल्मोले धेरै गरेर आएको थिएन त्यो। अनि लेफ्ट विङबाट पनि अलिकति सहयोग चाहियो लमिन यामाललाई। लेफ्ट विङ सुपर फ्लप, यहाँ पनि एलेक्स बायनाहरूले कसैले राम्रो गरेन। निको विलियम्सले आएर पनि खासै राम्रो खेलेन, ऊ पनि 100% फिट छ जस्तो लागिरहेको छैन। ओभरअल सबै कुरा राम्रो छ, तर ग्रुप चाहिँ टप गर्नै पर्छ स्पेनले। उता अर्जेन्टिनाले, यता स्पेनले, किनभने यिनीहरूको गेम मलाई हेर्नु छैन राउन्ड अफ 32मा। तर यहाँ उरुग्वेले के गरेको यस्तो, केप बर्डेसँग पनि ड्र खेल्यो, अस्ति साउदी अरेबियासँग पनि ड्र खेलाएको थियो। अब मिनिमम ड्र निकाल्नै पर्छ स्पेनसँग, जितो भने त भइ नै हाल्यो, तर मिनिमम ड्र चाहिन्छ यहाँ। यो ग्रुप अचम्मको भएर आएको छ। साउदी अरेबियाले पनि केप बर्डेलाई हराइदियो भने ऊ राउन्ड 32मा जान सक्छ, केप बर्डेले साउदी अरेबिया हराइदियो भने ऊ राउन्ड 32मा जान सक्छ, उरुग्वेले स्पेन हराइदियो भने उरुग्वे जान सक्छ।
स्पेन त छँदै छ, यहाँ 3 जना पनि जान सक्छन्। अब को आउट हुन्छ थाहा छैन, त्यस्तो खालको क्लच सिचुएसन छ। अन्तिम गेम यो ग्रुपको बबाले हुनेवाला छ, किनभने 4 जनाले जित्नै पर्छ वा रिजल्ट्सहरू ल्याउनै पर्छ, त्यस्तो खाले प्रेसर छ। तर यहाँ केप भर्डेलाई मान्नुपर्छ, तारिफ गर्नुपर्छ, यति सानो राष्ट्र पहिलोचोटि वर्ल्ड कप पनि खेल्न आएको छ। सबैले यसले केही पनि गर्दैन भनेर अन्डर एस्टिमेट गरेको टिम स्पेनलाई रोक्यो, त्यसपछि उरुग्वेलाई रोकिदियो यार। यहाँ अब ग्रुप क्वालिफाई होला कि भन्ने पो भयो त। अफ्रिकन टिमहरूलाई यो वर्ल्ड कपमा अन्डर एस्टिमेट गर्न मिल्दैन, सबैले बबाल गरिरहेको छ। अब अलिकति ग्रुप जी को कुरा गरौँ, बेल्जियम भर्सेस इरान। बेल्जियम उफ के हो यो टिम यार, हुन त अब बुढो भइसकेको टिम हो, गोल्डन जेनेरेसन पनि सकिवरी ख्याल आएको टिम हो यो, साँच्चै भन्ने हो भने। केभिन डी ब्रुइना छ, तर अब बुढो केभिन डी ब्रुइना अब पहिलाको लेभल छैन डी ब्रुइनाको। लुकाकु घाइते हुँदा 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 आएको छ, त्यो फिटनेसै छैन त्यो मान्छेको। यो सिजन पुरै हस्पिटलमा बिताएको छ त्यो मान्छेले, सिधै वर्ल्ड कपमा आएर केही हुन्छ त? हुन त अब लास्ट गेम न्युजिल्यान्डसँग छ, ग्रुपको सबसे कमजोर टिम हो, जित्ने बित्तिकै कन्फर्म हुन्छ अर्को राउन्ड, फर्स्ट होला सेकेन्ड होला त्यो थाहा छैन। तर डोकु पनि भएन भने चाहिँ गाह्रो हुँदो रहेछ यिनीहरूकोमा। एटलिस्ट जेरेमी डोकु भयो भने एउटा प्लेयर छ जो वाइडमा पेस पनि दिन्छ, 1v1 एबिलिटी क्रिएट गर्छ। नत्र म चाहिँ धेरै आश गर्दिनँ यो टिमबाट, हेर्नमा पनि त्यस्तो एक्साइटिङ पनि छैन क्या। त्यस्तो इडेन हाजार्ड हुँदाको बेल्जियम, 2018 को बेल्जियम, ब्राजिललाई नकआउट गरेको बेल्जियमबाट यस्तो टिम हेर्दा चाहिँ अचम्म लागिरहेछ। तर यही ग्रुपको कुरा गर्दाखेरि मोहम्मद सालाको कुरा गरौँ, इजिप्टको कुरा गरौँ। मोहम्मद साला वाउ, इजिप्टलाई वर्ल्ड कप इतिहासको पहिलो जित दिलाए मोहम्मद सालाले, बबाले खेले, गोल एसिस्ट 2टा, सुन्दर सुन्दर। म त खुसी छु किनभने लिभरपुलको फ्यान हो म, मोहम्मद साला हाम्रो लेजेन्ड पनि हो। यसै पनि इजिप्ट अब अन्डरडग राउन्ड अफ 32 मा पुगिसक्यो इजिप्ट, अब सेकेन्ड भएर जाला, फर्स्ट भएर, थर्ड भएर त्यो थाहा छैन। म्यासिभ हो क्या यो भनेको चाहिँ, 48 जनाको वर्ल्ड कपले यस्तो खाले कुराहरू चाहिँ ल्याएको छ योपालि। अब अलिकति कुरा गरौँ जर्मनीको। अब त्यो आइभरी कोस्टसँगको खेल जित्यो, लास्टमा गएर जित्यो, तर आइभरी कोस्टले जित्न सक्थ्यो होइन। त्यो खेल हेर्नेहरूले यो कुरा बुझेको छ, मजाले जित्न सक्थ्यो क्या, आफ्नो चान्सहरू यस्तो यस्तो मिस गर्यो नि। तर जसो तसो गरेर गेममा ब्याक आएर जितेर छाड्यो जर्मनीले। र डेनिज उन्डब सुपर सब भयो यो मान्छे। स्टार्ट चाहिँ गराउँदैन यो म्यानेजरले डेनिज उन्डबलाई, किनभने काई हाभर्ज नै स्टार्ट गराउँदो रहेछ। डेनिज उन्डबले यत्रो बबाल खेलेको थियो क्लबबाट पनि, यहाँ पनि जे ठिक छ। अब सुपर सबमा आएर यतिको इम्प्याक्ट गर्यो भने पनि ठुलो कुरा हो, किनभने यो वर्ल्ड कप जसको सब्स्टिट्युट राम्रो छ उसले जित्छ भनेर मैले पहिल्यै भनेको थिएँ। सबको धेरै ठुलो रोल हुनेवाला छ। अझै यहाँ त 120 मिनटसम्म गेमहरू गएकै छैन, नकआउटमा त यहाँ धेरै गेमहरू 90 मिनट कटेर जान्छ 120 मा। यहाँ अब धेरै कुरा हुन्छ। यहाँ जर्मनीको मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि, जर्मनीको मेन सेन्टर ब्याक र अहिलेको दुनियाँको सबैभन्दा बेस्ट सेन्टर ब्याक मध्येको एक निको स्लोटरबेक घाइते भएका छन् र वर्ल्ड कपबाट आउट भएका छन्। जर्मनीलाई कस्तो ब्याड लक हो यो, त हदै ब्याड लक हो क्या। लेफ्ट फुटेड बल प्लेइङ एबिलिटी पनि भएको, फिजिकली पनि बलियो छ, र कोच न्याङ्गल्समेनको सिस्टममा एकदमै फिट हुने खेलाडी। अब यतिखेर आएर घाइते भएपछि अब के गर्न सकिन्छ? रुडिगर छ ब्याकअपमा, तर कहाँ रुडिगर 34-35 वर्षको, कहाँ प्राइम स्लोटरबेक, त्यसमाथि रुडिगर बल प्लेइङ एबिलिटी नभएको खेलाडी हो। त्यही पनि आश गरौँ रुडिगरले राम्रो गर्छ अब, किनभने जर्मनीलाई जरुरत छ अब रुडिगरको। धेरै ठुलो झड्का हो, र अलरेडी राइट विङमा लेनार्ड काल घाइते भएर यिनीहरूलाई डेन्जर झड्का लागेको छ। सानेले फेरि पनि खत्तम खेल्यो, लगातार 2 गेम भयो एकदमै जोर। यिनीको राइट विङ ध्वस्तै छ। अब इक्वेडरसँगको खेलमा अलिकति चेन्जेस हामीले देख्छौँ जर्मनीको टिममा, किनभने त्यो राइट विङ सर्ट गर्न खोज्छन् यो म्यानेजरले, र त्यो म्याचमा चाहिँ एक्सपेरिमेन्ट गर्छन्। अब हेरौँ के हुन्छ। अब डेनिज उन्डब प्लस काई हाभर्ज 4-2-2-2 खेलाउँछन् कि काई हाभर्जलाई इनसाइड विङ्गर खेलाउँछन् कि वा अर्को कोही ल्याउँछन् कि, अब लेट्स सी। र उता फेरि इक्वेडरलाई पनि प्रेसर छ, जित्नै पर्छ जर्मनी नत्र आउट भयो। राम्रो स्ट्राइकर नभएपछि त्यस्तै हुन्छ। अब इक्वेडरको यो कन्डिसन हुन्छ मैले सोचेको पनि थिएन। कुरासाओलाई त 100% हराउने गेम थियो, हराउनु पनि पर्थ्यो, जुन तरिकाको टिम इक्वेडर हो होइन। डिफेन्सिभली सोलिड छ, गोल खाँदैन, तर हान्न पनि सक्नु पर्यो नि त। त्यही भएर जर्मनीलाई प्रेसर छैन, तर इक्वेडरलाई प्रेसर छ त्यो खेल। जापान र नेदरल्यान्ड्स पनि राउन्ड अफ 32 को लागि क्वालिफाई भइसक्यो, तर यहाँ प्रब्लम के छ भन्दाखेरि कि त ब्राजिल कि त मोरक्को पर्छ। अब कसको को पर्छ? तर अब यहाँ के हो भने फर्स्ट भए पनि सेकेन्ड भए पनि ब्राजिल मोरक्को हो। अब सबै उस्तै नै हो। यहाँ मैले चाहिँ ब्राजिल जापान नपरोस् भन्छु, मलाई चाहिँ ब्राजिल नेदरल्यान्ड्स पर्दोस्, जापान मोरक्को पर्दोस्, किनभने मलाई जापान पनि माथिसम्म जाओस् भन्ने छ। जापानमा अलरेडी कुबो मिटोमाहरू घाइते भएर मलाई नराम्रो लागेको छ। यिनीको मेन खेलाडीहरू होइन अलिकति इन्जुरी प्रोन छ, त्यसले गर्दाखेरि जापानलाई इफेक्ट चाहिँ गर्छ होला है। यो मेन टिम नहुँदाखेरि फरक पर्छ। मैले प्रेडिक्सन भिडियो पनि भनेको थिएँ कि सबै खेलाडीहरू फिट भयो भनेर भनेको थिएँ। अब यस्तो यस्तो इन्जुरी भएपछि त त्यो टिमलाई असर त गर्ने भइहाल्यो। जापानको खेल त एकदमै राम्रो छ। अब ट्युनिसियाको खेलबाट हामीले जज गर्न त मिल्दैन, किनभने अफकोर्स मैले भने नि अब मोरक्को ब्राजिलहरूसँग पर्नु भनेको त्यो त कति गुणाले बलियो टिम हो। त्यही पनि क्विक फुटबल खेल्छ यिनीहरूले, हेर्न चाहिँ मजा आउँछ। एसियन टिम हो यार होइन, एसियाको प्राइड पनि हो। लेट्स सी, फुटबलमा उलटफेर भइरहेको हुन्छ स्पेशली वर्ल्ड कपमा। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।